Hello students, good morning everybody. Okay, today I am going to teach set operation. Okay, there are four types of set operation. They are first union of sets and second intersection of sets. Intersection of sets, difference of sets, and at last complement of a set. All are the set operation. Understood? In this set operation, we will study union of sets, intersection of sets, difference of sets, and complement of a set. Okay, now union of set. Union of sets. You know union of sets. For example, we have A equal to 1, 2, 3, 4, 5, 6, and other set B 2, 4, 6, 8, 10, 12. This means. Then union of sets A and B, it is denoted by A union B. Read as A union B. This symbol we can read A union B. Therefore, A union B equal to 1, 2, 3, 4, 5, 6, 2, 4, 6. ऐसे छ. Then 8, 10, 12. Okay, this means A union B. Union of set is also set. Understood? Here A equal to this much and B. A and B are two sets. Then the union of A and B is also set. Understood? Thus, the union of two or more sets is made just by grouping their elements together. Understood? हामीले दुईटा अथवा त्योभन्दा बढी सेट्स को जुन हामीले युनियन निकाल्छौं त्यसबाट जुन नयाँ सेट बन्छ एउटा सेट अथवा एउटाबाट हुँदैन दुईटा अथवा त्योभन्दा बढी सेट्सबाट हामीले युनियन फाइन्ड गर्यो भने युनियन सेट बनायो भने त्यसको एलिमेन्ट्सहरुको एउटा नयाँ ग्रुप बन्छ. ग्रुप मीन्स कलेक्सन, न्यू कलेक्सन बन्छ, which is also set, जुन चाहिँ एउटा सेट हुनेछ. A and B are two sets. Then the union of A and B is A union B. कप जस्तो, कपले डिनोटेट गर्छ युनियनलाई. यस्तो कप जस्तो, यसलाई हामी युनियन भन्छौं है. कप यसलाई हामी युनियन भन्ने. A union B is also set 1, 2, 3, 4, 5, 6, 8, 10, 12. A को पनि एलिमेन्ट छ यसमा, B को पनि एलिमेन्ट छ र दुईटैको छ. दुईटै भनेपछि कमन 2 एउटा मात्र लेखेछु नि है, त्यसलाई हामी दुईटै भन्छौं. इन केस अफ ओभरल्यापिङ सेट्स, यदि तिनीहरु ओभरल्यापिङ सेट्स भयो भने हामी कमन पनि
लिने गर्छौं। इन केस of overlapping sets, the common elements are mentioned only once or only one. यदि दुईटै overlapping sets, you know overlapping sets? You know overlapping sets? Sets, they have some common elements. Understood? Okay, A and B are overlapping sets. Then A union B. A union B निकालता है. The common elements are mentioned only one. Understood? Common element जुन छ त्यसलाई हामी एक पल्ट मात्र लेख्छौं. जस्तै A को एलिमेन्ट लेख्यौं 1 2 3 4 5 6 अलरेडी भइसकेछ. अब B को एलिमेन्ट हामी लेख्न गयो भनेपछि B को एलिमेन्ट 2 कमन थियो त एक पल्ट हामी लेखिसकेछौं त अब फेरि लेख्न पाउँदैनौं. त्यसैगरी 4 पनि लेखिसकेको छ हामी फेरि लेख्न पाउँदैनौं. 6 पनि अलरेडी लेखिसकेको छौं पाउँदैनौं. अब बाँकी हामी लेख्दिन्छौं. Understood? So the common elements are mentioned only one while making the union. Understood? जतिखेर हामी दुईटा सेटको युनियन बनाउँछौं त्यतिखेर कमन एलिमेन्ट एक पल्ट मात्र लेख्छौं. किनभने कुनै पनि सेटमा एलिमेन्ट रिपिट हुँदैन भनेपछि हामीले युनियन बनाउनुको अर्थ हो दुईटै सेटलाई त्यतिकै हामी बुझ्छौं. सिम्पली पनि बुझ्दा हुन्छ. युनियन बनाउँदैछ केटाहरु के छ युनियन बनाउँदैछ मान्छेहरु युनियन बनाउँदैछ त्यसको मिनिङ के भयो हामी विभिन्न टाइप्सको विभिन्न क्याटेगोरीको मान्छेलाई भेला गरेर एउटा नयाँ ग्रुपिङ बनाउनु त्यसलाई हामी के भन्छौं युनियन भनेपछि सेट. सेटमा पनि त्यही कुरा हो. एउटा युनियन हामी ग्रुपिङ बनायो जुन ग्रुपमा ए को पनि एलिमेन्ट लिन्छौं बी को पनि एलिमेन्ट लिन्छौं. त्यो कति मान्छे दुवै क्याटेगोरीको हुन्छ त के त्यहाँ दुईटा मान्छे आउँछ त? ओ भनेपछि ए एन्ड बी. ए मा ए एउटा सपोज ए एउटा पार्टी भयो बी अर्को पार्टी छ जसमा ए को पार्टीमा 1 2 3 4 5 6 छ in A party and other party B party मा 2 4 6 8 10 12 छ भनेपछि यही मान्छे यहाँ छ. यो जुन 2 छ दुईटै पार्टीमा छ. हाम्रो कति मान्छे दुवै पार्टीमा हुन्छ 2. जस्तै 4 पनि दुईटै पार्टीमा छ र 6 पनि दुईटै पार्टीमा छ. अब हामीले यसलाई एउटा ग्रुप बनायो भने बोथ पार्टी दुईटै पार्टीको एउटा नयाँ ग्रुप बनायो भने त्यसलाई हामी युनियन भन्छौं. सेटमा पनि त्यस्तै हो. भनेपछि अब हामी यसलाई नयाँ ग्रुप बनायो भने एउटा युनियन बन्छ त दुईटैको पार्टीको मान्छे हामी के गर्दिन्छौं ग्रुपिङ. ग्रुपिङ गर्दा यो पार्टीको 1 आयो अब यो पार्टीको 2 आयो भने यही मान्छे यसमा पनि छ त यो एउटै नआउँछ किनभने यो मान्छे दुवै पार्टीमा छ. भनेपछि युनियनमा हामी त्यसरी लेख्छौं. त्यसैले हामी कमन एलिमेन्ट रिपिट लेख्दैनौं. कमन मिन्स एउटै मान्छे दुईटै पार्टीमा छ. अन्डरस्टुड? युनियन भनेको बुझ्नुभयो? जसरी हाम्रो सिस्टममा गाउँ समाजमा युनियन भनेको हामी के बुझ्छौं ग्रुपिङ. डिफरेन्ट क्याटेगोरी त्यसमा ग्रुपिङ हुन्छ. त्यस्तै यहाँ दुईटा डिफरेन्ट सेट छ तिनीहरुको एलिमेन्ट्सलाई हामी ग्रुपिङ गर्छौं जुन नयाँ सेट बन्छ. Union of two sets or more than two sets is also a set. Understood? Now, can you define? Okay, easily. We can define easily union of two sets. We have an example. We can define according to this example. The set of all the elements the set of all the elements यो एउटा सेट छ जुन सेट सबै एलिमेन्ट्स को छ. the set of all the elements which belong to
the set of all the elements which belongs to either to set A or to set B or to both set A and B. Understood? यहाँ हामीसँग दुईटा सेट छ, सेट ए छ बी छ, दुईटैलाई हामी युनियन बनायौं ए युनियन बी जुन नयाँ सेट बन्यो। त्यही दुईटाको एलिमेन्ट्सको नयाँ सेट भनेपछि हामीले यो एक्जाम्पल हेरेर डिफाइन गरेको द सेट अफ अल द एलिमेन्ट्स। अन्डरस्टुड? द सेट अफ अल द एलिमेन्ट्स व्हिच जुन एलिमेन्ट्स द सेट अफ अल द एलिमेन्ट्स व्हिच एलिमेन्ट्स बिलोङ जुन एलिमेंट्स को हामी सेट बनायौं नयाँ एलिमेंट्स को द सेट अफ ऑल द एलिमेंट्स व्हिच बिलोङ टू आइदर जुन एलिमेंट केसँग बिलोङ्स गर्छ यानी कसको एलिमेंट छ बिलोङ्स भनेको कसको एलिमेंट छ बिलोङ्स टू आइदर टू ए और टू बी और टू बोथ ए एंड बी। जुन एलिमेंट ए को हो और बी को हो और दुईटै को त्यो एलिमेंट्स को सेट लाइन के हुन्छ युनियन। द सेट अफ ऑल द एलिमेंट्स व्हिच बिलोङ्स टू आइदर टू ए और टू बी और टू बोथ ए एंड बी इज कॉल्ड द यूनियन ऑफ सेट्स ए एंड बी। Understood? यसरी हामी कुनै पनि दुईटा सेटको युनियनलाई डिफाइन गर्न सक्छौं। यो हाम्रो कन्सेप्ट भयो। मतलब कुनै दुईटा और मोर देन टू सेट्स को हामीले युनियन निकाल्दा त्यो एउटा नयाँ ग्रुप बन्छ, नयाँ कलेक्सन बन्छ, नयाँ सेट्स बन्छ। द सेट अफ अल द एलिमेंट्स व्हिच बिलोङ टू आइदर टू ए और टू बी और टू बोथ। जुन नयाँ सेट ए को पनि एलिमेंट्स हुन्छ और बी को पनि र दुवैको पनि इज कॉल्ड द यूनियन of sets A and B. Understood? Now we can show the A union of sets. We can show union of the set in the Venn diagram. Okay. Venn diagram. In this Venn diagram, universal set A, B. Set A and B are disjoints. Then union of A and B. A र B को हामी युनियन निकाल्दा यो भेन डायग्राम हो जसमा एउटा सेट ए छ अर्को सेट बी छ। दुईटै सेट के छ डिस्जोइन्ट। डिस्जोइन्ट छ भनेपछि यहाँ हेर्नु हामीले दुईटैको युनियन निकाल्दा यसको पनि एलिमेन्ट्स हुन्छ त्यो सेटमा, यसको पनि एलिमेन्ट्स हुन्छ। अब बोथ त्यसमा छँदै छैन बिकज दे आर डिस्जोइन्ट सेट्स भनेपछि दुईटैको एलिमेन्ट हुन्छ। त्यसैले हामीले युनियनलाई सेडेड गर्दा दुईटैको पार्ट सेडेड हुन्छ। देन दिस Venn diagram represents A union B, union of set A and B. Understood? Or shaded part, shaded region represents A union B. Okay, next Venn diagram. Here A union B is shaded in this diagram. Understood? Okay, next. Here set A and B are overlapping set. Okay? In this diagram, this Venn diagram,
set A and B are overlapping set. They have some common elements. Now, A union B is shaded whole parts. Shaded region represent A union B. A union B is shaded. जतिखेर हाम्रो दुईटा सेट ओभरल्यापिङ हुन्छ त्यतिखेर A युनियन B को shaded हामी यसरी गर्छौं। त्यस्तै यो दुईटा सेटको हामीले युनियन निकालेका थियौं। कुनै कुनैमा तीनवटा सेटको पनि के हुन्छ युनियन हुन्छ। जस्तै युनियन अफ 3 सेट, युनियन अफ 4 सेट अनि त्यसलाई हामी कसरी shaded गर्ने। ओके, union of 3 set but they are disjoints A, B, C. Union of 3 sets shaded. They are disjoint. Shaded part is represent A union B union C. A union B union C is shaded. अब तीनवटा सेट ओभरल्यापिङ पनि हुन्छ। यसरी हाम्रो यो तीनवटा सेट यसमा ओभरल्यापिङ पनि हुन्छ। जस्तै A B C तीनटै सेट के छ ओभरल्यापिङ। A and B are also overlapping, B and C overlapping, A and C overlapping. All are overlapping to each other. Then shaded part or shaded region represents A union B. A union B union C is shaded. Okay, understood? Now A, B, C. In this Venn diagram, A and B are overlapping, B and C are overlapping set, but A and C are disjoint set. Then A union B union C. In this way we can shaded. Okay, this region is represented A union B union C. C is shaded. इसरी हामी A union B union C, A union B यसरी shaded गर्न सक्छौं। A union B, A union B union C भन्ने बित्तिकै त्यसको होल पार्ट, त्यसको सबै एलिमेन्ट त्यसमा इन्भल्भ भयो, त्यसमा पर्यो। मलाई लाग्छ तपाईहरु युनियन अफ सेट्स बुझिसक्नु। अब हामी जाने हो इन्टरसेक्सन अफ सेट्स। Okay. Now, intersection of sets. Intersection of sets भनेको
के हो भनेपछि हामीसँग यहाँ कुनै सेट छ ए बी सी डी ई एफ एन्ड बी डी ई एफ जी एच आई this much. Set A equal to A B C D E F. Right? Set B equal to D E F G H I. यसमा हामीले A इन्टरसेक्सन B निकाल्यो भने यसलाई हामी के पढ्छौं A इन्टरसेक्सन B. A इन्टरसेक्सन B पढ्छौं जुन एउटा सेट हो इन्टरसेक्सन क्याप यो क्यापलाई हामी इन्टरसेक्सन भन्छौं ए इन्टरसेक्सन बी इक्वल टु कमन एलिमेन्ट लिने डी डी ई एफ एफ दिस मच यति हो कुनै दुईटा सेटको हामीले इन्टरसेक्सन निकाल्यो भने तिनीहरु बीचमा जुन कमन हुन्छ त्यसलाई हामी के भन्छौं intersection or intersection of two sets is a set of elements which are common of both sets जुन चाहिँ दुईटै सेटको कमन एलिमेन्ट्स हुन्छ बुझ्नुभयो त इंटरसेक्शन ओभरल्यापिङ सेट्सको मात्र हुन्छ जुन दुईटा सेट ओभरल्यापिङ हुन्छ त्यसको इंटरसेक्शन मात्र हुन्छ जसलाई हामी इंटरसेक्शन सेट भन्छौं जस्तै हामीले A युनियन B निकाल्दाखेरि A को पनि एलिमेन्ट थियो B को पनि एलिमेन्ट थियो र दुईटैको पनि जसलाई हामी यसरी पनि देखाउँछौं म्याथमेटिकली A युनियन B लाई हामी म्याथमेटिकल कसरी देखाउँछौं A युनियन B equal to x such that x यसको मिनिङ के भयो भनेपछि A युनियन B एउटा सेट हो जसको एलिमेन्ट के छ x त यहाँ दुईटा सेटलाई कम्बाइन गरेर युनियन भएको छ भनेपछि दुईटै सेटको एउटै एलिमेन्ट x छ जुन एलिमेन्ट x जुन एउटा एलिमेन्ट छ A युनियन B को जुन एलिमेन्ट A को पनि छ भनेपछि x such that x belongs to A र त्यही एलिमेन्ट कसको छ B को पनि छ त्यसैले or x belongs to B यसलाई हामी म्याथमेटिकल सिम्बलमा यसरी देखाउन सक्छौं A युनियन B लाई but A intersection B in the mathematical symbol equal to x such that x belongs to A and x belongs to B both are different A union B भनेपछि एउटा सेट छ जुन सेटको एलिमेन्ट x छ जुन x A को एलिमेन्ट छ और B को एलिमेन्ट छ but A intersection B equal to x such that x means A intersection B को एउटा एलिमेन्ट x छ जुन एलिमेन्ट A and B दुईटैको छ and means x एउटा एलिमेन्ट हो A intersection B को जुन एलिमेन्ट A र B दुईटै सेटको छ तर यसमा A union B मा x such that x is an element which is element of A or element of B जुन एलिमेन्ट A को छ और B को छ यसरी और बोथ को छ लिस्ट भनेपछि हामीले इन्टरसेक्सनलाई अब डिफाइन गर्नु पर्यो भने कसरी डिफाइन गर्ने त द सेट अफ all the elements which belongs to both
the sets A and B. Understood? The set of all the elements. A intersection B is also a set, but it is the set of all elements which belongs to both the sets A and B is called the intersection is called the intersection of sets A and B. यस्तो टाइपको सेटलाई हामी A intersection B भन्छौँ. Okay, understood? The set of all the elements which belongs to, यहाँ क्लियर हुनु, हामीले यहाँ यसबाट यो जुन हाम्रो के छ इक्जाम्पल, जुन इक्जाम्पलबाट हामी कन्सेप्ट लियौँ, यो एउटा सेट छ, बी अर्को सेट छ, जुन दुईटै सेटलाई हामी कम्बाइन गर्दा इन्टरसेक्सन अनुसार ए इन्टरसेक्सन बी भनेको दुईटैको कमन एलिमेन्टको सेट बुझिन्छ. त कमन यति आयो भनेपछि हामीले यो कन्सेप्टबाट यसलाई डिफाइन गरेको द सेट अफ अल द एलिमेन्ट्स. अन्डरस्टुड? The set of all the elements which belong to both the sets A and B. यो एउटा सेट छ सबै एलिमेन्टको, जुन एलिमेन्ट दुईटै सेटमा बिलोङ्स गर्छ इज कल्ड द इन्टरसेक्सन अफ सेट. यसरी हामी डिफाइन गर्न सक्छौँ र यिनीहरूलाई अब हामीले भेन डायग्राममा देखाउन पनि सक्छौँ. जस्तै यो इन्टरसेक्सन सेट यस्तो पनि हुन सक्छ. ल यो युनिभर्सल सेट छ, कुनै एउटा सेट ए हो, यसमा अर्को सेट बी छ, दुईटै सेट ओभरल्यापिङ छ, ओभरल्यापिङ पनि छ र बी इज सबसेट अफ ए, बी इज सबसेट अफ ए इज सबसेट अफ यू. यसको मिनिङ भयो भनेपछि ए इन्टरसेक्सन बी यसमा के होला त जतिखेर बी र ए सबसेट हुन्छ, बी ए को सबसेट हुन्छ, त्यतिखेर ए इन्टरसेक्सन भइहाल्छ. के ए भन्छु बी इन्टरसेक्सन भनेपछि यो इन्टरसेक्सन पार्ट यति ए इन्टरसेक्सन बी इज सैडेड. ए इन्टरसेक्सन बी इज सैडेड. त्यस्तै दुईटा ओभरल्यापिङ पनि हुन्छ. ए बी युनिभर्सल सेट. यहाँ ए इन्टरसेक्सन बी कुन हुन्छ? दुईटैको जुन ओभरल्याप छ यो भयो A intersection B is shaded. Three sets. Three sets छ भने यहाँ हाम्रो three sets A B C युनिभर्सल सेट. ल ए र बी दुईटै यहाँ पर्छ अनि सी पनि पर्छ, तिनटै पर्यो. यो पार्टलाई हामी ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी इज shaded. आज हामीले सेट अपरेसनमा के पढ्यो त? युनियन अफ सेट्स and intersection of set. I hope you understood. Okay, thank you. This much for today.